नमस्कार, हामी भू राजनीति र अन्तर्राष्ट्रिय राजनीतिको 19औं श्रृङ्खला लिएर आज उपस्थित भएका छौँ। यो श्रृङ्खलाका लागि निकै समय अन्तराल भयो, अलिकति अगाडि नै आइसक्नुपर्ने थियो तर कार्यव्यस्तता र विविध कारणले निकै लामो भयो। यसलाई त तपाईँहरूलाई थाहा छ, हामीले पुस्तकाकारमा निकाल्नका लागि यो श्रृङ्खलाबद्ध भिडियो चाहिँ ब्लग हामीहरूले लिएर आइरहेका छौँ र लगभग अब हामी अन्तिम चरणमा पुगेका छौँ। लगभग अब चाहिँ 5-6 इपिसोड 5-6वटा चाहिँ भागमा यो श्रृङ्खला सबै सकिनेछ र यसको सँगसँगै टेप ट्रान्सक्राइब भएर अब निकट भविष्यमा नै पुस्तक पनि आकारमा पनि आउनेछ। सदा चाहिँ आज पनि हामीले चाहिँ अन्तर्राष्ट्रिय राजनीति र भू राजनीतिमा सँग सम्बन्धित चाहिँ करेन्ट एफेयर्सलाई पनि विश्लेषण गर्ने गरेका छौँ। आज यसैसँग सम्बन्धित अझ नेपालसँगै सम्बन्धित भू राजनीतिको करेन्ट एफेयर्स पनि छ, जसको बारेमा हामीले संक्षिप्त विश्लेषण गर्नेछौँ र हामी भू राजनीतिको विश्लेषणको क्रममा मध्य नेपालमा आइपुगेका छौँ। त्यस पछाडि मध्य नेपाल अथवा ढल्केबर अथवा बर्दिवास क्षेत्रदेखि बुटोलसम्मको क्षेत्रको भू राजनीतिको बारेमा हामी चाहिँ विश्लेषण गर्नेछौँ। पहिले अब नेपालसँग सम्बन्धित भनेको त सर्वविदितै छ, कालापानी, लिम्पियाधुरा, लिपुलेखको कुरा। यो निकै चाहिँ चर्चाको विषय र तातो विषय भयो नेपालमा र निकै संवेदनशील विषय पनि भयो। हालाकि यसका बारेमा मेरा चाहिँ टिप्पणीहरू विभिन्न सञ्चार माध्यमहरूमा आइ पनि सकेका छन्, तथापि सञ्चार माध्यममा आएका टिप्पणी भनेको पत्रकारले उठान गरेका विषयलाई मात्रै सम्बोधन गर्ने किसिमले आउँदा रहेछन् र आफूले भन्न चाहेका सम्पूर्ण विषयहरू चाहिँ समावेश नहुने अवस्था पनि आउँछ कहिलेकाहीँ। यो चाहिँ भू राजनीतिकै विषयलाई लिएर यो श्रृङ्खला भएको हुनाले म आज अरू विषय त यसको बारेमा टिप्पणी गर्दिनँ, योसँग सम्बन्धित भू राजनीतिक विषयको चाहिँ टिप्पणी गर्न चाहन्छु र यहाँ केही विश्लेषण गर्न चाहन्छु। यो लिम्पियाधुरा क्षेत्र चाहिँ कस्तो छ भन्नुहुन्छ भने, जुन भारत र चिनको जुन सीमा क्षेत्र छ त्यो सीमा क्षेत्रमा भारत र चिनको चाहिँ अब लडाइँ पनि पहिले भइसकेको, एक किसिमको सामरिक टकराव पनि छ, एक किसिमको रणनीतिक लुकामारी पनि छ। त्यो क्रममा चिन कस्तो स्थिति आओस् भन्ने चाहन्छ र भारत कस्तो स्थिति आओस् भन्ने चाहन्छ विभिन्न ठाउँमाका यस्ता चाहिँ सिधा सम्पर्कका नाकाहरूमा भन्ने बुझ्न जरुरी छ। चिन सैन्य हिसाबले भारतभन्दा धेरै शक्तिशाली भएको हुनाले भारतसित जति धेरै चाहिँ खुला सिमाना जोडियो उति चाहिँ चिनले भारतमाथि दबाब दिन सक्ने वातावरण निर्माण हुन्छ। त्यस हिसाबले पूर्वदेखि हेर्दै आयो भने जुन लोहित नदीको क्षेत्र छ जाउच्यु, त्यो क्षेत्रदेखि तवाङ, तवाङदेखि पश्चिममा आएर एकैचोटि नथुला, नथुलादेखि यता आएपछि भारत र चिनको अलिकति सजिलो बोर्डर जोडिने भनेको ठाउँ भनेकै लिपुलेखको, त्यहाँदेखि पश्चिम गएपछि एकैचोटि लद्दाख लेह क्षेत्र पुग्छ। लद्दाख लेह क्षेत्र चाहिँ कैलाशको पश्चिमपट्टि भएको हुनाले भू रणनीतिक रूपले चाहिँ यो पूर्वका जुन जोडिने नाकाहरू छन् तिनै बढी महत्त्वपूर्ण छन्। यस हिसाबले बिचमा लामो चाहिँ सीमा नेपालले ओगटेर बसेको छ र अस्ति मैले चाहिँ जुन भू राजनीति र भू रणनीतिको कुरा गर्दाखेरि चिकन नेकमा दबाब दिन कति महत्त्वपूर्ण छ चाहिँ दोक्लाम प्रकरण किन भयो, नेपालको पूर्वी क्षेत्रबाट भारतलाई कसरी दबाब दिन सकिन्छ भन्ने कुराको विश्लेषण गरेँ। त्यसै गरेर भारतको घना आबादी क्षेत्र र राजधानी क्षेत्रमा चिनले दबाब दिनु पर्यो, आफ्नै भूमि अथवा आफ्नो क्षेत्रबाट चिनले दबाब दिनुपर्ने स्थिति आयो भने सबभन्दा उसको लागि कम्फर्टेबल ठाउँ कस्तो कुन देखिन्छ भने,
लिपु पासै देखिन्छ। लिपु पासबाट कालीको जुन चाहिँ मतलब गलछिँडो छ, त्यो कालीको गलछिँडै गलछिँडोबाट सिधा दिल्लीसितको को चाहिँ मतलब होरिजन ठ्याक्कै मिल्दछ, र त्यो बिचमा कुनै ठुला पाहाडहरूले चाहिँ छेक्दैनन्। लिपु पासै लगभग 5000 मिटरभन्दा लगभग 5200 मिटरमा छ। ओम पर्वत त्यसको अलिकति पश्चिमैतिर पर्छ। कुनैले पनि नछेक्ने हुनाले एकदमै सिधा त्यसको चाहिँ मतलब लाइनमा पर्छ। त्यसकारण यो रणनीतिक रूपले र सामरिक रूपले चिनका लागि बहुतै महत्त्वपूर्ण छ। र अर्को कुरो के छ भने बिचमा नेपाल पऱ्यो भने चिन नेपाल पर्दाखेरि अब पऱ्यो नै हो, नेपालको भूमि उता भारततिर गएकै हो त्यो, तर चिनलाई सापेक्षित लाभ चाहिँ त्यो भूमि भारतै हुँदाखेरि छ रणनीतिक रूपले। अब भारतको परिस्थिति के छ भन्नुहुन्छ भने भारतको दुईवटा परिस्थिति छ। एउटा चाहिँ चिनलाई अब त्यो लिपु चाहिँ लिपु लेक लिपु पास जुन छ क्षेत्र चाइनाको क्षेत्र जुन पर्छ त्यो ठाउँलाई कन्टेन गर्नका लागि त्योभन्दा माथिल्लो जियोग्राफिकल लोकेसन त भारतसित छैन, सेना बस्न ओर्न चाहिँ हुने खालको, त्यसको तल त्यसको सिधा परेर त्यसलाई चाहिँ मतलब छेकबार गर्ने एउटा लोकेसन हो चाहिँ कालापानी। त्यसरी कालापानी चाहिँ सामरिक रूपले भारतलाई पनि अत्यन्तै महत्त्वपूर्ण भयो। अब के छ भने रणनीतिक चाक दुईवटा ठुला छिमेकीको मिची नै हामीहरू परेका छौँ। यसको भू राजनीति यस्तो छ। अहिले त भू राजनीति सँगसँगै अर्को चाहिँ हामीहरूले बहुतै चाहिँ महत्त्वपूर्ण पक्ष लिनुपर्छ, जियो इकोनोमिक्स पनि आएको छ। अब जियो इकोनोमिक्सको पक्षबाट हेर्दाखेरि पनि के देखिन्छ भने भारतले त कालीको पश्चिम कोरिडर अर्थात् किनारै किनार मानसरोवर जाने बाटो त बनाउन सुरु गरिसकेका छ, र नितिन गडकरीले हालसालै दिएको अन्तर्वार्ताका अनुसार त्यो चाहिँ 2020 सम्मको अन्त्यसम्म त्यो बाटो चालु हुने अवस्थामा पुग्नेछ भनिएको छ। त्यो बाटोको अर्थ के हुन्छ भने अहिले चाहिँ भारतमा सांस्कृतिक राष्ट्रवादीहरूको सत्ता छ, उनीहरू चाहिँ हिन्दू धर्म संस्कृति बुद्ध धर्म संस्कृतिप्रति बढी लगाव भएको चाहिँ मतलब राजनैतिक दल हो बिजेपी। त्यो हिसाबले कैलाश मानसरोवरको आफ्नै महत्त्व छ। त्यो कैलाश मानसरोवर जान भारतको उत्तर प्रदेशदेखि पश्चिमको सम्पूर्ण भूभागका लागि सबैभन्दा छोटो बाटो यो हुन आउँछ। त्यस कारण सबभन्दा राम्रो बाटो बनाइरहेको छ उसले त्यो क्षेत्रमा। र अब कैलाश मानसरोवरमा भारतीय यात्रुहरू जति धेरै अथवा तीर्थयात्रीहरू जति धेरै आए चिनका लागि उति राम्रो। त्यो हिसाबले पनि भारतको सांस्कृतिक चाक चिनको आर्थिक चाक यो कुराको पनि त्यहाँ काहीँ न काहीँ प्रकारको सौदाबाजी भइरहेको अवस्था देखिन्छ। यसरी हाम्रा ठुला छिमेकीहरूको सौदाबाजी र भू राजनीतिक चाकले गर्दाखेरि रणनीतिक चाकले गर्दाखेरि हाम्रो चाहिँ मतलब त्यो क्षेत्र अहिले चाहिँ अतिक्रमणमा परेको छ, र यसलाई सजिलै अरू क्षेत्रमा बढु हुन त अब देश देश बिचमा 1 इन्च भूमिको लागि पनि लडाइँ हुन्छ भन्ने चलन छ, तर पनि अलिकति उधार हुने स्थिति देखिन्छ। यसमा चाहिँ धेरै चाहिँ हामीले पापड बेल्नुपर्ने अवस्था आएको छ, र दुईटै छिमेकीलाई कसरी सन्तुलन समन्वय र दबाबमा लिएर आएर आफ्नो चाहिँ भूमिको रक्षा गर्ने हो यो नेपालको राजनीतिमा अहिले चाहिँ मतलब देखा परेको सबैभन्दा चाहिँ गरुङ्गो प्रश्न हो। अब हेरौँ उपरान्त के हुँदै जान्छ, तर यसको भूराजनीति चाहिँ भूराजनीतिक महत्त्व चाहिँ यो हो। अब हामी चाहिँ नियमित विषयतिर प्रवेश गर्छौँ। हामीले नेपालको भूराजनीतिको चर्चा गर्दै गर्दै हामी चाहिँ पूर्वी क्षेत्रको भूराजनीतिको चर्चा गरिसकेका छौँ। अब हामीहरू मध्य नेपालको भूराजनीतिको चर्चा गर्छौँ। मध्य नेपाल भन्नाले पहिली जसरी चाहिँ राजा वीरेन्द्रका पालामा 5 वटा विकास क्षेत्र बनाइएको थियो, त्यो भूगोलको आधारमा होइन, हामीहरूलाई चाहिँ प्राकृतिक र रणनीतिक रूपले चाहिँ कुन क्षेत्रलाई मध्य नेपाल लिने त्यसको आधारमा म विश्लेषण गर्छु। यसको कुनै पनि
प्रशासनिक अथवा चाहिँ राज्यले आधिकारिक रूपमा विभाजन गरेको कुनै राजनीतिक भूगोलमा आधारित होइन। यसलाई चाहिँ मैले लिएको छु बर्दिवासदेखि बुटोलसम्मको खण्ड। अब बर्दिवासबाटै सुरु गरौँ। बर्दिवास भनेको अब नेपाल अथवा अङ्ग्रेजकै पालामादेखि अथवा धेरै पहिलेदेखि नै काठमाडौँको एउटा प्रवेश बिन्दुमध्ये हो। यसैले अब अङ्ग्रेजसित चाहिँ नेपालको लडाइँ हुँदाखेरि पनि बर्दिवास अथवा सिन्धुलीमा एउटा लडाइँ भएको छ। अहिले चाहिँ यातायातको सुविधा, सडकको सुविधा जसरी विकास भएर गयो, त्यो विकासको आधारमा सिन्धुली भन्नु नै अब बर्दिवास भयो। त्यो नाका चाहिँ बर्दिवास भयो। अब पहिले हिँडेर आउँदाखेरि सिन्धुली थियो र सिन्धुलीसम्म सामान्यतया अलिअलि पाहाडै भए पनि, चुरेको अलिकति भूभाग भए पनि, तराईबाट आउने चाहिँ गाडाहरू अब हात्तीहरू चाहिँ सैनिक बन्दोबस्तीका सामानहरू, गाडी नहुँदाखेरि पनि सैनिक बन्दोबस्तीका सामानहरू लिएर आउन सजिलो हुन्थ्यो। त्यस कारण सिन्धुलीमा लडाइँ भएको थियो र एक किसिमले नेपाल भनेकै अहिलेको अवस्थामा कस्तो देखिन्छ भन्नुहुन्छ भने, बुटोलदेखि पश्चिमको नेपाल र बर्दिवासदेखि पूर्वको नेपाल चाहिँ भारतमा नेपालको भूमिबाट कस्तो दबाब निर्माण गर्न सकिन्छ भन्ने हिसाबले भारत केन्द्रित भूरणनीति हो। भू राजनीतिक रूपले महत्त्वका स्थानहरू हुन्। तर बुटोलदेखि यो बर्दिवाससम्मको खण्ड चाहिँ नेपालको अस्तित्व रक्षाको हिसाबले पनि महत्त्वपूर्ण र भू राजनीतिक रूपले महत्त्वपूर्ण मतलब क्षेत्र हो। नेपालको अस्तित्व र नेपाललाई ढाल्नु पऱ्यो भने, जुन युद्धको भाषामा भन्नु पऱ्यो, नेपाललाई सिज गर्नु पऱ्यो भने दुईवटा पोइन्ट सर्वाधिक महत्त्वका पोइन्ट छन्। मानिसको शरीरसित यसलाई तुलना गऱ्यौँ भने हामीहरूले मुटु र फोक्सो भनेर तुलना गर्न सक्छौँ। त्यो काठमाडौँ र पोखरा। काठमाडौँ र पोखराबाट भारत लक्षित कुनै पनि प्रकारको त्यस्ता चाहिँ मतलब परम्परागत चाहिँ सैन्य अपरेसनहरू हुने स्थितिको जियोग्राफी होइन यो। तर नेपालको अस्तित्वको लागि यो अत्यन्तै महत्त्वपूर्ण र भारत र चिनको बिचमा नेपाल रहेको र नेपाललाई कमान्डमा लिएर कुनै पनि बेला नेपाललाई कुनै पनि स्थितिमा हामीहरूले उपयोग गर्नुपर्छ र नेपालमाथि एक किसिमको प्रभुत्व हाम्रो भइराख्नुपर्छ भन्ने धारणा चिन, भारत र अमेरिका र युरोपियनहरूको पनि भएको हुनाले सबभन्दा सघन द्वन्द्व चाहिँ अहिले यो क्षेत्रमा देखा परेको छ। एक किसिमको छद्मयुद्ध भएको स्थिति पनि देखिन्छ कतिपय ठाउँमा। र काठमाडौँको अब खासियत के छ भने, त वाहनहरू जस्तो ट्याङ्कहरू हुन्छन्, बख्तरबन्द गाडीहरू छ, ठुल्ठुला गाडीहरू हुन्छ, तिनीहरूलाई गुडाउनका लागि सहज अझ हुन्छ भने रेलले जोडेर रेलैबाट पनि ती लजिस्टिकहरू लिएर आउन सक्ने अवस्था निर्माण गर्नुपर्छ भारतलाई। त्यसो भयो भने के छ भने, भारतको ग्राउन्ड फोर्स सर्टेस्ट टाइम स्पानमा र सर्टेस्ट जियोग्राफिकल स्पानमा काठमाडौँभित्र आइपुग्न सक्छ। आखिरी लडाइँ अन्तिममा जति लिपापोती जे गरे पनि काठमाडौँलाई कन्टेन्ट गर्ने कुरा हो। अब युरोपियन र अमेरिकनहरू सिधै आएर चाहिँ मतलब काठमाडौँमा सैन्य उपस्थितिका साथ चाहिँ मतलब काठमाडौँलाई नियन्त्रण गर्ने सम्भावना हुँदैन। अब त्यो चाहिँ कन्भेन्सनल किसिमले कन्भेन्सनल कुरो कसैलाई लाग्न सक्छ, तर पनि अन्तिममा गएर अब इराकको वार हेरौँ, अफगानिस्तानको वार हेरौँ, सिरियाको वार हेरौँ, अन्तिममा सैन्य उपस्थिति त जरुरी छ नि। र त्यो सैन्य उपस्थिति लाई चाहिँ त्यो अवस्थामा भारतले चाहिँ ठुटुला सडक बनाएर अथवा रेलवे बनाएर काठमाडौँलाई जोडेर सैनिक रूपले अथवा चाहिँ मतलब सामरिक रूपले काठमाडौँलाई कुनै पनि बेला नियन्त्रण गर्न सक्ने स्थिति निर्माण गर्न भारत चाहन्छ। तर भारतले त्यो काम गर्न सकिरहेका छैन। पहिले 2013 साल ताका अब त्यतिखेर त्यस्तै बाटो हुन्थ्यो, त्रिभुवन राजपथ बन्यो। त्यस पछाडि कुनै न कुनै किसिमले नेपालको तराई भन्नेको भारतसित सटेको क्षेत्र र काठमाडौँ जोड्ने बाटाहरूलाई कुनै पनि नाममा बढी समय लाग्ने
र बढी दूरी पार गर्ने किसिमको चाहिँ नि बनाइन्छ र अब त्यहाँ चाहिँ कमर्सियल्ली कुनै त्यस्ता परियोजनाहरू आए कि छिटै पुग्न सक्ने द्रुत मार्गहरू बन्न सक्ने स्थिति भयो भने सारा किसिमका पपुलिस्ट कुराहरू लिएर त्यसलाई भाँडिन्छ। यस पछाडिको मुख्य उद्देश्य भनेकै के हो भने भारतको सीमा र काठमाडौँ चाहिँ फास्टेस्ट पोसिबल ट्र्याकबाट जोड्न नदिने हो। अब हामीहरूले के गर्नुपर्छ भने त हामीहरूले निर्णय गर्ने हो। त्यस्तो ठुलो भयो भने यहाँ लडाइँ भएको क्षेत्रमा भारतका सेनाहरू आउन सजिलो हुन्छ, त्यो चाहिँ पक्का हो। र त्यही आधारमा फास्ट ट्र्याक पनि अब तुइयो, त्यही आधारमा प्राइभेट सेक्टरको कमर्सियल प्रोजेक्टको रूपमा आएको टनेल पनि अहिलेसम्म आउन नसकेको हो। यो रणनीतिक रूपले अत्यन्तै महत्त्वपूर्ण विषयहरू हुन्। अब हामी चाहिँ पूर्वको चर्चा गरिरहेका छौँ, अब पूर्व भन्नाले चाहिँ अब बर्दिवास क्षेत्रको, अब बर्दिवास पनि काठमाडौँ आउने एउटा चाहिँ तराईबाट काठमाडौँ जोडिने सबभन्दा छोटो चाहिँ मतलब दुरीको नाकामध्ये एउटा हो। त्यहाँबाट काठमाडौँ जोड्ने चाहिँ जुन राजमार्ग पछिल्लो अध्यायमा बनाएको छ त्यो राजमार्ग तपाईँले अब राम्ररी ध्यान दिएर हिँड्नु होला, तपाईँलाई थाहा हुन्छ कि किन यो राजमार्ग यस्तो बन्यो भनेर। जस्तो मुलकोटबाट खुर्कोट निकाल्न यत्रो भिर चढाएको छ, त्यहाँ खतरापूर्ण भिर छ, मान्छे पनि धेरै मरे एक दुईचोटि। त्यहाँ फेरि त्यसलाई जापान जस्तो देशले टनेल बनाएर फुत्तै किन ननिकालेको होला, इरोजन पनि कम हुन्थ्यो टनेल बनाउँदाखेरि, सबै कुरा बचत हुन्थ्यो। तपाईँलाई सिन्धुलीगढीको डाँडो नछडेको भने त्यस्तै अचम्म लाग्छ कमलामाई निकाल्न, र बाटो किन त्यस्तो सानो बनाएको होला। यसको पछाडि एउटै कारण छ, यति बाटो पनि ठुलो बनाएको र टनेल पनि बनाएको भए बर्दिवास र काठमाडौँ बिचको समय दूरी र भौगोलिक दूरी दुइटै घट्थ्यो र सामरिक रूपले बर्दिवासबाट काठमाडौँलाई नियन्त्रण गर्न एकदम सहज हुन्थ्यो। र भारत संसारको ठुलो बजार पनि हो, सामरिक रूपले पनि सबल राष्ट्रमध्ये एउटा हो, र भारतलाई दबाबमा राख्ने चाक भनेको चाइनाको पनि हुन्छ पश्चिमको पनि हुन्छ। भारतलाई दबाब राख्नका लागि त हरेक पोइन्टमा खेलबाड त भइरहेका छ नि त, अब भारतभित्रै पनि खेलबाड, डेमोक्रेटिक कन्ट्री हो, त्यहाँभित्र पनि भएकै छ भारतका चाहिँ मतलब अहिले सामाजिक व्यवस्थापनदेखि लिएर राजनीतिक व्यवस्थापन पनि। भारत ठुलो देश भए पनि पुटिनले भने जस्तो आफै तिमी पनि कति चाहिँ सोभरेन निर्णय गर्छौ यो पनि गजबकै पक्ष छ भनेर एकचोटि एउटा टेलिभिजन वार्तामा मोदीलाईकै अगाडि पुटिनले भनिदिएकै थिए। अनिवरि श्रीलङ्काबाट पनि एक किसिमको दबाब भोगेकै छ, अब पाकिस्तान त चिर दुश्मन भइहाल्यो, अनि मालदिवसबाट पनि बिचबिचमा भोग्छ, कहिले बङ्गलादेशबाट पनि भोगेको छ, अब कहिले बर्माबाट पनि भोगिरहेका छ। अब अहिले नै यो सिटिजन एमेन्डमेन्ट एक्टमा आयो कि बर्माका रोहिङ्ग्या र चाहिँ मतलब उग्र मुस्लिमहरूलाई चाहिँ किन नागरिकता नदिने भनेर अमेरिकाबाट आवाज उठ्यो, तिनीहरूलाई पनि दिनुपर्छ र तिनीहरूलाई पनि इन्क्लुड गर्नुपर्छ त्यहाँ भनेर। यस्ता दबाब त भारतले पनि भोगिरहेको छ, अनि नेपालबाट पनि भोग्नु स्वाभाविक हो र भोगिरहेकै छ। अनि यो कारणले, यो सामरिक कारणले बिपिआइयु चाहिँ यस्तो बन्न पुगेको हो। र अहिले पनि तपाईँको चाहिँ भारतबाट ठुटुला वाहनहरू लिएर आउनु पर्यो र त्यस्तो भनौँ न ल मिडल काठमाडौँमा भारतीय सेना नै आउनुपर्ने स्थिति भयो भने भौगोलिक रूपले अहिलेका बाटाघाटाहरूले चाहिँ अब हवाई मार्गबाट त आउला, हवाई मार्गबाट मात्रै आएर त जहिले तहिले स्वाभाविक हुँदैन, त चाहिँ दोस्रो विश्व पछाडिको बर्लिन लिफ्ट जस्तो भइहाल्छ। तलबाट आउन चाहिँ धेरै अहिले प्रकारको टाइम डिस्टेन्स र जियोग्राफिकल डिस्टेन्स दुइटै चाहिँ बढेको अवस्था देखिन्छ। यो चाहिँ बिपिआइएको एउटा जियो पोलिटिकल व्याख्या हो। अर्को चाहिँ अब यस्ता धेरै स्पोर्टहरू हुन्छन्, मैले तात्कालीन रूपमा भनेको पनि थिएँ, जस्तो कि सिन्धुलीगढी छ, नेपाल त सिन्धुलीगढीबाट लड्या हो, सिन्धुलीगढीबाट पुरै भारतको चाहिँ मतलब बिहार युपीको केही क्षेत्र र झन्डै बङ्गालको सीमासम्म चाहिँ राम्ररी देख्न सकिन्छ, यो त्यत्तिकै महत्त्वपूर्ण स्थान छ। यस्ता स्थानहरूलाई सुरक्षाको कारणले भारतले एक किसिम आफ्नो नजरमा बसोस् र आफ्नो दबाबमा बसोस् भन्ने चाहन्छ।
त्यो एक किसिमले उनीहरूको आँखाबाट हेर्दाखेरि स्वाभाविक जस्तो पनि देखिन्छ। र त्यस्ता स्पोर्टहरूलाई पनि भारतलाई कन्टेन्ट गर्नका लागि मिलिटरी मुभमेन्ट अथवा कुनै प्रकारको मुभमेन्ट चाहिँ सहज हुने ठाउँमा भयो भने स्वाभाविक र सामरिक रूपले उसलाई रणनीतिक रूपले उसलाई सहज पर्न सक्छ। यही कारणले हो बर्दिवास र काठमाडौँ एउटा द्रुत मार्गबाट आजसम्म जोडिन सकेको छैन। बाटो चाहिँ बन्यो, राम्रै बाटो पनि बन्यो सापेक्षित रूपमा, तर द्रुत मार्ग त हुन सकेन। अब त्यस्तै ठ्याक्कै स्थिति हेटौँडाको पनि छ। हेर्नुहोस्, हेटौँडा त 2013 सालदेखि जोडिएको ठाउँ काठमाडौँसित, तर आजसम्म पनि त अचम्म लाग्छ। त्यो चाहिँ सिस्नेरीबाट फुत्त छेडेर भैँसे निकाल्न कुनै गाह्रो विषयवस्तु होइन। टेक्नोलोजी यत्रो डेभलप भइसक्यो, आखिर नेपाल सरकारले नै त्यसलाई टोल रोड बनाउने हो भने पनि एउटा कम्पनी खडा गरेर तुरुन्तै बनाउन सकिने विषयवस्तु हो। वीरगन्जबाट काठमाडौँसम्म फास्ट्र्याक एकदम चाहिँ एउटा व्यापारिक लाभ लिने कम्पनीले नै बनाउँछु भनेर सुरु गर्ने हो भने पनि त्यो बनाउँदाखेरि लाभ हुने नै हो। काठमाडौँको यत्रो जनसङ्ख्यालाई को आपूर्ति प्रणाली र आवाजाही प्रणाली त्यसमा आधारित छ। अझ गजब कुरा के छ भने नारायणघाटको मान्छे पनि अथवा चितवनको मान्छे पनि यदि टनेल बनेर फास्ट्र्याक बन्ने रेलवे बन्ने हेटौँडासित जोडिने हो भने मुङ्लिन भएर आउँदा भन्दा हेटौँडाबाट आउँदाखेरि चाहिँ टाइम पनि धेरै बचत हुन्छ, बाटो पनि कम खतरापूर्ण हुन्छ र भौगोलिक दूरी पनि कम पर्छ। भनेपछि त्यहाँ त ट्राफिक जति आउँछन् यसको सम्भावना नभएको त होइन। तर त्यति हुँदाखेरि फेरि यो कुरो चाहिँ नेपालका प्लानिङ कमिसनमा भएका मानिसहरूलाई अथवा चाहिँ मतलब अर्थ मन्त्रालयमा भनेका मानिसहरूलाई केही पोलिटिसियनहरूलाई थाहा नभएको त पक्कै हो नि। उहाँहरूलाई यति कुरो त पक्कै सुत्छ। आजकै दिनमा पनि 400 अरबको परियोजना भयो भने पनि कति हो त सरकारै जमानी बसेपछि त कमर्सियल लोन बाहिरबाट पाइहालिन्छ। अहिले पनि लिएकै छ सरकारले जमानी बसेर, आरएनडिसीलाई जहाज पनि किनिदिएकै हो, हालाकि त्यो आन्तरिक जमानी बस्यो ऊ। र सरकार आफै जमानी बसेर ऋण लिने हो भने त 10-15% 5 वर्षमा त्यो 400 अरबको 10-15% हाल्नै नसक्ने अवस्था त नेपाल सरकारको होइन। त्यति त हाल्न सक्छ, अझ कमर्सियल प्रोजेक्ट बनाउने भने त्यसमा पनि त आइपिओमा जान सक्छ 49%सम्म, अनि 51% बचेकोमा पनि नेपालका अरू कमर्सियल हाउसलाई पनि हाल भन्न सक्छ, अरू कर्पोरेट बडीहरू छ तिनीहरूलाई पनि हाल इक्विटी भन्न सक्छ। त्यो असम्भव कुरै होइन, तर अहिलेसम्म बनेको किन छैन? यो बहुत महत्त्वपूर्ण कुरा हो। यसको पछाडि पनि बिपी हाइवेको जे कुरो हो यही कुरो हो। त्रिभुवन राजपथको कस्तो छ थाहा छँदैछ हामीहरूलाई? त्योभन्दा छोटो भनेको चाहिँ सिस्नेरीबाट आउने बाटो हो भीमफेदी हुँदै, त्यो बाटो कहिले राम्रो बन्दैन, एउटा सामान्य टनेल बन्दैन। अनि यता मुङ्लिनबाट आउँदाखेरि जियोग्राफिकल डिस्टेन्स र टाइम डिस्टेन्स कति बढ्छ, तीमाथि चाहिँ नागडुङ्गाको जाम कस्तो हुन्छ? यही कारण हो, यही कारणले किनभने हाम्रो एउटा इन्ट्री पोइन्ट, एउटा त सामान्य जनताहरू पनि भिड्ने बाटो मध्येको हो नि त हेटौँडा हुँदै आउने त। पहिले चाहिँ पनि अङ्ग्रेजसित लडाइँ भएको त चिसापानीगढीबाट तल अङ्ग्रेजहरू आउने, माथि चिसापानीगढीमा चाहिँ पृथ्वीनारायण शाहको गढी बनाएर लडाइँ भएको, त्यो पनि एउटा इन्ट्री पोइन्ट हो। त्यस कारण त्यो त्यहाँबाट पनि काठमाडौँ आउने बाटो चाहिँ अनेक बहानामा अनेक कुराहरूमा अहिलेसम्म फास्ट्र्याक नबनाएको अवस्था देखिन्छ। यसको पछाडि पनि जियोपोलिटिकल कारण म त्यही देख्छु। अब यो सँगसँगै बिचको गर्दाखेरि अब उत्तरतिर पनि लागौँ। हेर्नुहोस्, उत्तरको पनि के देखियो भने दक्षिणबाट त्रिभुवन राजपथ बन्यो र एक किसिमको बारम्बार नेपालमाथि प्रभुत्ववादी चाहिँ मतलब सोच र नीति भारतको भइआयो पहिलेदेखि। त त्यसलाई काउन्टर गर्न हेर्नुहोस्
कस्तो कस्तो अवस्था छ भन्नुहुन्छ भने म अलिकति पछि अब यही एपिसोडमा नभ्याइएला 2008 साल अथवा मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएदेखि अब जति 1950 को सन्धिदेखि अगाडि आउनुपर्छ किनभने उत्तरको प्रभुत्व पनि हामीलाई ले कम चाहिँ मतलब दबाब हामीलाई दिएको छैन त्यो बेत्रावती सन्धि होस् पहिलो बेत्रावती सन्धि होस् अथवा त्यस पछाडि होस् र उनीहरू पनि जहिले तहिले जस्तो पहिलो बेत्रावती सन्धिको एउटा क्लजमै छ चीन चाहिँ फादरली स्टेट हुने र तिब्बत र नेपाल चाहिँ ब्रदरली स्टेट हुने र यी दुईटा ब्रदरली स्टेटले चाहिँ फादरली स्टेटलाई जहिले तहिले सगुन पठाउने 5-5 वर्षमा अब यसलाई अङ्ग्रेजीमा यसको अर्थ त्यहाँ धेरै बिहोरा छ अर्थलाई तपाईँले रूपान्तरित गर्नुभयो भने के हुन्छ भने चिनको राजा चाहिँ हिज मेजेस्टी तिब्बतको त अब हिज होलिनेस पनि हो तर अब राजाको कुरा गर्दाखेरि र नेपालको राजा चाहिँ हिज हाइनेसको स्ट्याटसमा छ र त्यो सोच त पछिसम्म पनि देखिन्छ चिनको पनि खास सोच हामीहरूले जति पनि अब भारतसित रिस उठेर चिन को बारेमा कुरा गर्नु एउटा पक्ष छ तर चिनको पनि सोच चाहिँ मतलब बिचबिचमा त प्रबुद्धवादी छैन भनेर भन् मेरो विश्लेषण छैन अब चिनले पनि के भने दक्षिणबाट जस्तो भए पनि त त्रिभुवन राजपथ आइसक्यो भनेपछि चिन पनि अब काठमाडौँसित जोडिनु पर्यो काठमाडौँलाई कन्टेन्ट गर्ने कुरा छ अनि यही सिद्धान्तको आधारमा चाहिँ तातोपानीको रोड खुल्यो तातोपानीको रोड त खुल्यो तर खुल्दाखेरि ठ्याक्कै त्यही लागु भयो के भन्छ भने तातोपानीको रोड पनि अब त्यहाँ चाहिँ के चाहिँ फेरि के छ भन्नुहुन्छ भने पश्चिमी शक्ति र भारतको इन्ट्रेस्ट मिल्छ चिनसित चाहिँ मतलब फास्टेस्ट पोसिबल ट्र्याक नमिल्दोस् नबनोस् भनेर अनि त्यो पनि जहिले तहिले स्लो ट्र्याकै भयो सबभन्दा महँगो ट्र्याक भयो फेरि महँगो भन्नाले निर्माण महँगो होइन ढुवानी महँगो ट्र्याक भयो र जहिले तहिले बाधित हुने भयो कहिल्यै चाहिँ मतलब त्यो 1200 देखि उताको खण्ड कहिले चाहिँ मतलब थ्रो आउट खण्ड बनेन राम्रो खण्ड बनेन त्यो यताको क्षेत्र पनि बाटो सानो भयो कहिले पनि ठुलो चाहिँ मतलब फोरलेन बाटो बन्ने स्थिति भएन यसको पछाडि पनि हाम्रो सामरिकै कारण हो रणनीतिकै कारण हो हेर्नुहोस् त भारत जोडिने ठुलो बाटो चाहिँ मतलब दिनलाई अरू चाहिँ मतलब चिन र गोराहरूको चाहिँ कुरा मिल्छ भने चिनबाट जोडिने पनि ठुलो बाटो र रेलसित नजोडिनका लागि दबाब दिन भारत र गोराहरूको कुरो मिल्छ हेर्नुहोस् अब हामीले के गर्नुपर्छ भन्ने निर्णय हामीहरू त गर्न सक्दैनौँ त्यसको दुर्गति हामीले भोगिरहेका छौँ होइन भने आजसम्म हेटौडाबाट चाहिँ सवा घन्टा 1.5 घन्टामा काठमाडौँ आउने परिस्थिति निर्माण भइसक्थ्यो होला यहाँबाट तातोपानी चाहिँ मतलब 126 किलोमिटर चाहिँ 1.25 घन्टामा जान सक्ने परिस्थिति निर्माण भइसक्थ्यो होला केरुङ अहिलेसम्म जोडिसक्थ्यो होला यही कारणले चाहिँ हामीहरूको उत्तरतिर पनि त्यही कारणले बाधित भएको छ अब जनसङ्ख्याको चाप र कारोबारको चाप काठमाडौँमा बढेको बढेकै यत्रो जनताको लाइफ लाइन हुने बाटाहरू भने चाहिँ कुनै न कुनै बाहनामा बाधित भएको भएकै अहिले नेपालको अवस्था यस्तो देखिन्छ अब हेटौडाको प्रवेश बिन्दुको कुरा गरियो अब यस पछाडि चाहिँ जस्तो केरुङको एउटा इन्ट्रेस्टिङ स्थिति के छ भन्नुहुन्छ भने जस्तो भारतमा चाहिँ पूर्वतिर नथुला पछाडि आएपछि कम्फर्टेबल पास राम्रो पास चाहिँ मतलब चिनसित जोडिने भनेको तातोपानी र केरुङ हुन् दुईवटा अनि त्यस पछाडि एकैचोटि चाहिँ मतलब मुस्ताङबाट हिल्सा अनि पूर्वमा चाहिँ 1-2 पास छन् तर त्यति सजिला पास पूर्वमा पनि छैन यद्यपि त्यसलाई सजिलो बनाउने र त रोड एक्सेसमा जोड्ने काम त पूर्वमा भइरहेको छ त्यसको बारेमा पहिले नै हामीहरूले यथेष्ट चर्चा गरिसक्यौँ अब केरुङबाट चाहिँ केरुङ पासको पनि के छ भन्नुहुन्छ भने एक त्यो तिब्बततिर 5200 मिटरको पासहरू पार गरेर जानुपर्ने बाध्यता त तातोपानीबाट पनि छ केरुङबाट पनि छ तर केरुङबाट चाहिँ जुन त्रिशुली नदीको कोरिडरै कोरिडर जब जोडिएला चाहिँ गल्छी जोडिएला त्यो गल्छी जोडिसकेपछि त त्यो कोरिडर भनेको गण्डक कोरिडर हो एक किसिमले यो त्रिशुलीतिरको गण्डक कोरिडरलाई दुईवटा काली गण्डकी कोरिडर अहिले पछि आउँछौँ हामीहरू त्यो एक किसिमले गण्डक कोरिडर हो
यो सिधै चाहिँ चितवन जोडिने र चितवन पछाडि चाहिँ फेरि इन्डियासित अब त्यहाँ ठोरीतिर गएर जोडिने अथवा त्रिवेणीतिर जोडिने सबै ठाउँहरू छन्। एक किसिमले यो व्यापारिक रुट पनि हो र यो रुटले पनि के देखिन्छ भने चीन र भारतको बिचमा एक किसिमको फ्री फ्लोको स्थिति देखिन्छ। र फेरि यो चीन र भारतको बिचको फ्री फ्लोको स्थितिलाई एउटा भारतको चाक पनि भारत पनि यसमा कन्फ्युज छ, कन्फ्युज भएपछि त अलिकति रिलक्टेन्ट भइहाल्छ। सबै ठाउँ फ्री फ्लो हुँदाखेरि सामरिक रूपले चाइनाको दबाब आफूलाई माथि बढी बढ्ने हो कि भन्ने चाहिँ मतलब संशय भारतीयहरूमा प्रशस्त देखिन्छ, त्यो शङ्का। भने पश्चिम त जहिले पनि चीन र भारतको बिचमा द्वन्द्व शिथिलीकरण, तनाव शिथिलीकरण होस् र एउटा सकारात्मक स्थिति निर्माण होस् उनीहरूको बिचमा भन्ने त उनीहरू चाहँदै चाहँदैनन्। एसियालाई आफ्नो पन्जामा पार्नु छ भने जापान अलरेडी छँदैछ, जापानले फेरि एसिया एन्ड जापान भन्छ, आफूलाई अलिकति छुट्टै पनि ठान्दछन् जापानिजहरू। भने महत्त्वपूर्ण देश भने त चीन र भारत हो जनसङ्ख्याको हिसाबले पनि। अनि भारतलाई चाहिँ आफ्नो पकडमा पारेपछि त हिन्द चाइनामाथि पनि ठुलो प्रभाव आफै बढेर गइहाल्छ। चीनलाई प्रभावमा पारेपछि स्वाभाविक रूपले पूर्वी एसियामा ठुलो दबदबा निर्माण भइहाल्छ, चीनमाथि दबाब दिनु भनेको। यो अवस्थामा चीन र भारतको बिचमा फ्री फ्लो हुने त्यस्ता प्रकारका सडक मार्गहरू नबनुन् भन्ने चाहिँ त अमेरिकन र युरोपियनहरूको रणनीति रहन्छ, भइआएको छ, त्यही रहन्छ। त्यसले गर्दाखेरि केरुङसित हामीहरू जोडिने भने भारत कन्फ्युज भएर चुप लागेर बस्ने, पश्चिमीहरू नजोडियोस् भन्ने चाहने, हाम्रो समाज र राजनीति र नीति सबै उनीहरूबाट व्यवस्थित हुने एउटा सामाजिक पर्सेप्सन मात्रै हामीहरूको चाहिँ के हो भने एक किसिमको जस्तो एन्टी इन्डियनिजम इज नेसनालिजम अथवा वेस्टले यो गर भनेर एक किसिमको सामाजिक पर्सेप्सन र बौद्धिक पर्सेप्सनको रूपमा मात्रै रहने, त्यसको कुनै प्रकारको नीति निर्माण तर र रणनीति निर्माणमा कुनै प्रकारको इम्प्याक्ट नहुने त्यो अवस्थामा हामीहरू रहेका छौँ। र अहिले केरुङ जोडिने जुन त सडक मार्गबाट होस् अथवा चाहिँ रेल मार्गबाट होस्, केरुङ जोड्नका लागि यो केरुङ जोड्ने जुन ऊ छ परियोजना छ, यो परियोजनालाई अनेक बाहनामा बाधा त आउने नै छ र यसलाई बाधा गर्नमा भारत चुप लागेर बस्नेवाला छ र पश्चिमहरू यसलाई बाधा गर्ने सम्पूर्ण प्रकारका बखेडा निर्माण गर्नेवाला छन्। अब हामीहरूले के गर्नुपर्छ भन्ने त हामीलाई थाहा छैन। हामीहरूले के गर्नुपर्छ भन्ने हामीलाई थाहा भएको भए बिपी मार्ग पनि यस्तो सानो बन्दैन थियो, अहिले हेटौँडा टनल बनेर काठमाडौँ जोडिसकेका हुन्थ्यो र कोदारी राजमार्ग पनि ठुलो भइसकेको हुन्थ्यो। यो हामीहरूले के गर्नुपर्छ भनेर हामीहरूले नजानेरै अहिलेसम्म यस्तो स्थिति हामीहरूले भोगेका हौँ। अब यो क्षेत्र र अहिले चीनले पनि यो कुरालाई बुझेर के अलिकति स्थिति गयो भने रेललाई लो प्रोफाइलमा राखेर सडकले जोडिसकेको, अहिले चाहिँ रसुवागढी सडकबाट जोडिसकेको अवस्था भएको हुनाले सडकलाई नै अलिकति बृहत बनाउने कि, किनभने सडक जोडिसकेको छ त्यही सडकलाई अलिकति चाहिँ राम्रो बनाए भयो, स्तरोन्नति बनाए भयो, साइज बढाए भयो, त्यो स्थितिमा चीन पनि बिस्तारै ढल्किँदै गएको जस्तो देखिन्छ। अब यो क्षेत्रको द काठमाडौँको महत्त्व र काठमाडौँलाई कन्टेन्ट गर्नका लागि भइरहेका छद्मयुद्ध अरू अहिलेसम्म भएका चाहिँ मतलब किन यी बाटाहरू यस्ता बने, बाटासँग सम्बन्धित भू राजनीति के हो मैले चाहिँ व्याख्या गरेँ यसमा। अब यस पछाडि हामीहरू चाहिँ पोखरामा प्रवेश गर्छौँ, तर एकैचोटि सबै एपिसोड भन्दाखेरि चाहिँ त अलिक साह्रो गाह्रो पनि होला। र अब हाम्रो चाहिँ अर्को भागमा हामी पोखरा बारेमा चर्चा गर्छौँ। पोखरा चर्चा गर्ने बित्तिकै चाहिँ हामी मुस्ताङको राजमार्ग चर्चा गर्छौँ, सिद्धार्थ राजमार्ग किन त्यस्तो भनेर चर्चा गर्छौँ, सिद्धार्थ मार्ग पनि राजमार्ग किन थ्रो आउट भएन भनेर त्यसको पनि चर्चा गर्छौँ हामीहरू। र अनि सँगसँगै त्यस पछाडि पानी र खानीको चर्चा पनि हामीहरू गर्छौँ। पानी र खानीले पनि कुनै ठाउँको महत्त्व वात्तै बढेको हुन्छ र नेपालको यो बिचको क्षेत्रमा पनि पानीको र खानीको कारणले महत्त्व त छ नै, त्यो महत्त्व कारणले कस्ता प्रकारका रणनीति टकराव भएका छन्, कस्ता प्रकारका चाहिँ त छद्म युद्धहरू भएका छन्, कस्तो प्रकारको सामाजिक व्यवस्थापन गरिएको छ, कस्ता प्रकारका आर्थिक नीतिहरूलाई प्रभावित गरेर अवलम्बन गराइएको छ, कस्ता प्रकारका वातावरण नीतिहरूलाई अवलम्बन गराइएको छ, यी सबैको बारेमा हामीहरू चर्चा गर्नेछौँ। आजलाई यति, धन्यवाद। भवत सर्व मङ्गलम।
सबैको सबैभन्दा राम्रो रातोपाटी.com